Hi friends, welcome to my channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि टच स्विचको डिभाइस बनाएर देखाउने छु र टच स्विच सर्किट बनाउने बेलामा मैले यो भन्दा अगाडिको भिडियोमा पनि मैले एउटा अर्को मोस्फेट प्रयोग गरेर टच स्विच बनाएको थिए र आजको यस भिडियोमा मैले अर्कै मोस्फेट प्रयोग गरेर टच स्विच बनाउने छु र तपाईहरुलाई देखाउने छु र एकदम थोरै कम्पोनेन्टहरु युज गरेर हामीले सस्तो रेटमा घरको लागि टच स्विच बनाउन सक्ने छौं र त्यस टच स्विचको मद्दतबाट हामीले हाम्रो घरलाई चाहिँ स्मार्ट बनाउन सक्ने छौं। त्यसैले ढिला नगरिकन आजको यस भिडियोलाई म सुरु गर्न जाँदैछु र भिडियोमा जानुभन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनुहोस्।